कार्यक्रम शिखरतिर। नमस्कार, म विनोद त्रिपाठी बिजनेस प्लस टेलिभिजनमा शिखरतिर कार्यक्रम लिएर म उपस्थित भएको छु। यो दोस्रो कार्यक्रम हो। पहिलो कार्यक्रममा यहाँहरूले धेरै सुझाव सल्लाहहरू दिनुभएको छ। ती सल्लाह सुझावलाई हामी आत्मसात गर्नेछौँ। हामीले अहिले यो परिस्थितिमा विभिन्न सङ्कटहरू झेलिरहेका छौँ। कोरोना भाइरसको कारण, लकडाउनका कारण हाम्रा विभिन्न तमाम जनजीवनहरू अस्तव्यस्त छन्। सरकारले पनि विकास निर्माणका कामहरू गर्न नसकेको अवस्था छ। यसै बिचमा सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। केही दिनभित्रमै बजेट पनि सार्वजनिक गर्दैछ। र आजको हाम्रो यो दोस्रो कार्यक्रममा सत्तारूढ दलकै एकजना नेतालाई आमन्त्रण गरेका छौँ। उहाँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुरेन्द्र पाण्डे। सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। अवस्था जटिल बन्दै गएको छ। एकातिर हाम्रो परिवेशले पनि, अर्कोतिर राजनीतिक अवस्थाले पनि जटिल बनिरहेको अवस्था छ। यस्तो अवस्थामा सरकारले अब कसरी अगाडि चाहिँ यो समस्यालाई समाधान गर्ला? सबभन्दा पहिलो कुरा त ठिकै भन्नुभयो, विश्वव्यापी रूपमा यो जुन सङ्कट छ, स्वास्थ्य सङ्कट, त्यो स्वास्थ्य सङ्कटको रूपमा मात्रै सीमित छैन। यो चाहिँ आर्थिक सङ्कटसँग यो जोडिन थालेको छ। मानिस घरमा बस्नुपर्ने, बाहिर जान नपाउने, घरमा बसेर आम्दानी नहुने भनेपछि त मान्छे त आम्दानी गर्ने प्राणी हो। मान्छे मात्रै होइन, कुनै पनि प्राणीलाई उसले बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ, खानेकुरा जुटाउनलाई। अनि मान्छेलाई झन् धेरै आवश्यकता छन्, धेरै जुटाउनु पर्ने हुँदा घरबाट बाहिर जान नसक्ने, सामाजिक दूरी अथवा चाहिँ भौतिक दूरी कायम गरेर बस्नुपर्ने, कोसँग छ भाइरस छ भन्ने त्राहिमाम भएर चाहिँ एकअर्कामा भेटघाट गर्न पनि नहुने भनेपछि यो परिस्थितिले गर्दाखेरिमा हाम्रो सङ्कट चाहिँ अहिले त म के देख्दिनँ, अझ यो सङ्कट थप गहिरिने मैले देखाएको छु। किन भन्नुहुन्छ भने अहिले त हामीलाई न्यूनतम रूपमा मात्रै गरिरहेछौँ। खान पुग्यो अहिले हामी औषधि पनि सकेसभर किनिरहेको छैनौँ। पहिलो त पेट भर्ने कुरा गरिरहेछौँ। मैले यो बजारको अवस्था पनि बुझ्दाखेरिमा सबभन्दा ठुलो खरिद बिक्री नै अहिले खाद्यान्न छ। औषधि पनि छैन। औषधि 20% झरेको छ बिक्री। दुधको बिक्री 30% चाहिँ मात्रै छ अहिले खरिद। डेरीलाई चाहिँ मैले सोधेको थिएँ, किसानको दुध किन उठाउँदैनौ भन्दा 30% मात्रै कन्जम्सन छ काठमाडौँमा। भनेपछि मानिसहरू बाँच्नको लागि गर्ने मात्रै खर्च गरिरहेछ। ढुवानी गर्नेमा अवरोध भइरहेछ भने किसानहरू त्यो पक्ष पनि छ, तर कन्जम्सन नै कम छ। किन एउटा त यहाँको मान्छे गाउँ गयो, यहाँ जो मान्छे बस्थे जम्मै काठमाडौँबाट बाहिर गए, त्यो उपभोग गर्ने मान्छेको सङ्ख्या पनि घट्यो। गाउँमा आफै खाने भयो, आफै व्यवस्था गर्ने भयो, अथवा खाए नखाए पनि आफ्नो व्यवस्था गर्ने भयो। यहाँ माग पनि घट्यो। दोस्रो, मान्छेलाई दुध खाने भन्दा पहिला भात खानु पर्यो, किन पेट भर्ने चिज दुध खाएर मात्रै पेट भरिँदैन। पहिलो प्राथमिकता त्यो छ। मासुको कन्जम्सन घट्या छ अहिले, अन्डाको कन्जम्सन घट्या छ, दुधको घटेको छ, तर चामल ताजा तरकारीको चाहिँ माग चाहिँ बढ्या छ। त्यसको कारण के हो भने मान्छे त्यो नभए त बाँच्दैन, प्राथमिक कुरा हो त्यो। यस कारणले गर्दाखेरिमा अब परिस्थिति चाहिँ जब नर्मल दिशातिर जान्छ, अहिले त लुगा किन्नु कोही मान्छे हिँडेको छैन नि। हामीलाई सर्ट किन्न पर्यो भनेर त कोही निस्किएको छैन बाहिर, या अरू आवश्यकताको लागि कोही पनि मान्छे बाहिर निस्किएको छैन भनेपछि ती सबै कुरा मान्छेले अहिले खरिद गरेकै छैन। जब यो नर्मल स्थिति आउँछ, ती जम्मै खरिदमा चाहिँ जब सुरु हुन्छ अनि त्यसपछिको सङ्कट चाहिँ बल्ल प्रकट हुन थाल्छ, होइन? त्यसो भए ओभरअल सङ्कट अहिले हामीले अझै देखिएको छैन। यसले विश्वव्यापी रूपमा एउटा भनाइ छ कि ठुल्ठुला राजनीतिक तरङ्ग ल्याउन सक्छन्, ठुल्ठुला परिवर्तन ल्याउन सक्छन्, कैयौँ सत्ता जान सक्छ, कैयौँ नयाँ कुरा इमर्ज हुन सक्छ। हरेक सङ्कटले त्यस्तो कुरा जन्माएको छ। हाम्रै देशमा पनि म के देख्छु भने, मैले यही कुरा बार उठाइरहेको छु। यहाँहरूलाई कति नजर पऱ्यो कि परेन, मैले करिब यसको लकडाउनको प्रारम्भमै एउटा आर्टिकल चाहिँ दिएको थिएँ। यो सङ्कटबाट चाहिँ राजनीतिक मूल्य यसको चाहिँ चुकाउनु पर्ने हुनसक्छ। त्यो भनेको के भने यसको ठिक ढङ्गले सम्बोधन हुन सकेन भने नेपालीहरू त जुलुस गर्न सिपालु छन्। विदेशमा र स्वदेशमा रोजगारी नपाएका अलपत्र परेका मान्छेहरू सडकमा उत्रिन थाले भने अब विकास गर्नुपर्ने पैसाहरू चाहिँ हामीले पुलिसको लागि लाठी किन्न र उनीहरूको चाहिँ के भने ढुङ्गा हान्दा नछिर्ने के गाडी किन्नमा चाहिँ खर्च गर्नु पर्यो भने त्यसले हाम्रो ध्यान चाहिँ डाइभर्ट हुन्छ। त अनावश्यक रूपमा चाहिँ हामी अर्को बाटोमा चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसैले त्योभन्दा बरु के गरौँ भने अहिले नै जनताको हितमा खर्च गरौँ र उनीहरूलाई त्यसतर्फ जानलाई
रोकौँ। म यसैमा प्रवेश गर्न चाहेँ। जस्तो यही विषयमा चाहिँ नि रहेर सरकारलाई चाहिँ विभिन्न प्रश्नहरू पनि जनताले उठाइरहेका हुन्छन्। अहिले लकडाउनको प्रक्रियालाई अलिकति फेरबदल गरिनु पर्थ्यो अथवा लकडाउनलाई चाहिँ नि व्यवस्थित ढङ्गले लगाएर सहज रूपमा चाहिँ नि काम गर्ने वातावरण पनि हुने र कोरोना भाइरसको नियन्त्रणमा पनि सरकार जानु पर्थ्यो भन्ने कुराहरू पनि आवाज आएको थियो। तर सरकारले लकडाउन थप्यो। अब यो लकडाउनको प्रक्रियाले त हामी कोरोनाबाट त बचाउला, तर अन्य समस्याहरू क्रिएट अथवा त्यो सिर्जना हुँदैन समस्याहरू? निश्चित रूपमा त्यो हुन थालिसकेको छ। तर अब हामीसँग विकल्प पनि कम देख्छु म। किन भन्दा सरकारको सामु यो विकसित देश होइन, एकदमै के अरे अति कम विकसित देश। अब हाम्रा भौतिक संरचना कति छन्, तपाईँ नै अहिलेका अस्पतालमा कति भर पर्न सक्नुहुन्छ होइन, कति डाक्टर छन्। गाउँमा त झन् छँदै छैन। सामान्य यहाँ बिमारी पर्दा त मान्छे काठमाडौँ आइपुग्छन् भनेपछि गाउँमा त्यो पर्याप्तता छैन। पिसिआर टेस्ट गर्ने किटहरू छैनन्, पिसिआर उपलब्ध छैन। ऱ्यापिड टेस्ट गर्ने चाहिँ डायग्नोस्टिक टेस्ट गर्ने पनि सामग्री उपलब्ध छैनन्। अनि यो उद्धार कार्यमा लाग्ने डाक्टर र नर्सहरूलाई त जसोतसो पिपिआर लगाएको होला। ती नजिकै उभिएको पुलिस चाहिँ के भने खुलामुख लिएर बसिरहेछ, ऊ असुरक्षित छ। अनि यो त इन्टर रिलेटेड कुरा हो नि। सबै त्यसमा संलग्न भएका यो उद्धारमा राहतमा संलग्न हुने सबै पक्षहरूको सुरक्षा चाहिँदैन। एउटा सुरक्षित भएर भएन, अर्को सुरक्षित। हेर्नुहोस् त, अब टिचिङ हस्पिटलमा भर्ती भएर बच्चा जन्माएकी महिला कोरोना सङ्क्रमित भएर चाहिँ 9 दिनपछि चाहिँ मृत्यु हुन्छ। अब त्यस बेलामा नै कोरोना टेस्ट हुनुपर्ने हो कि होइन? किन भएन होइन भनेपछि यो खालको परिस्थिति भएको हाम्रो अवस्थामा यसलाई तपाईँले छोडिदिनु भयो भने सरकारले केही गर्न नसक्ने, हामी पनि त्यसपछि लापरवाह भएर निस्किने स्थिति हो। छोड्न नसक्ने भन्दा पनि सरकारले चाहिँ यिनै काम गर्नु पर्थ्यो। जुन परीक्षणको दायरा बढाउनु पर्ने थियो, उसको दायरा बढाउनु पर्ने थियो, त्यो नबढाइकन चाहिँ लकडाउन मात्रैले चाहिँ समाधान पनि गर्दैन निश्चित रूपमा। तर हामीसँग के भने अर्को विकल्प हुँदा गरेको तरिका हो सरकारको पनि। जस्तो मान्नुहोस् के छ भने एकचोटि ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेको होइन 1000 रुपियाँ पर्छ। अब अहिले त अलिकति चाहिँ पिसिआरको चाहिँ अलिक सस्तो आएको छ भन्ने छ। नत्र भने यसको $150 हो, 15000 रुपियाँ। एकपटक टेस्ट गर्दाखेरिमा 15000 को 5 पटक चाहिँ टेस्ट गरेपछि बल्ल कन्फर्म हुनसक्छ र नेगेटिभ भएपछि ल चाहिँ घर जानुहोस् या उपचार परेन भन्छ। एउटा व्यक्तिको लागि 15-75,000 पर्यो। अहिले चाहिँ 6-7 नि आउँछ भन्ने सुनेको छु। अहिले लोकल मेडहरू अलिकति इन्डियातिर, बङ्गलादेश, अरू विभिन्न ठाउँबाट अलिक सस्तोमा बनाएर हुन्छ। एउटै व्यक्तिको लागि पनि अब सस्तेर गयो भने नि 50,000 त न्यूनतम लाग्यो होइन त। 5 चोटि टेस्ट नगरिकन उसलाई चाहिँ अब ग्यारेन्टेड हुँदैन भनेपछि 1 लाख मान्छेमा भयो भने कति पैसा लाग्छ? हाम्रा पैसा त सबै टेस्टिङमा मात्रै जाने हुन्छ। त्यसो भए हाम्रो जुन ल्याकत छ नि, यो ल्याकतको कारणले पनि सरकारमै आत्मविश्वास पनि कम होला कि अथवा हाम्रा संरचनामाथि अहिले हतारमा चाहिँ गर्छु मात्रै भएर भएन, सामग्री छैन, जम्मै बाहिरबाट आउनुपर्छ होइन। अन्त पनि यो लकडाउनको प्रभाव छ। यस्तो कारणले गर्दाखेरिमा यो सजिलो बाटो अवलम्बन गरे हो भन्ने मैले ठानेको छु। र हामीले पनि के बुझिदिनुपर्छ भन्दा अब सरकारले खोलिदेऊ नि त भन्यो भने त जोखिम त हामीलाई बढ्छ नि। जोखिम त हुन्छ होइन। त्यो कारणले गर्दा हामी आफै पनि सचेत हुनुपर्ने अवस्था छ। तर जनताको भोइस के हो भनेदेखि संसार खुल्दैछ तर नेपाल चाहिँ झन् बढी बन्द हुँदैछ भन्ने पनि चाहिँ त्यो होइन। संसारको स्थिति कस्तो भने अब इटली जस्तो देश, सुरुमा इटलीमा पनि समस्या आएछ। इटलीको नर्दर्न भागबाट चाहिँ कोरोना सङ्क्रमण सुरु भयो। सारा मान्छेहरू चाहिँ साउथतिर चाहिँ माइग्रेट भए त्यस बेला, रेलमा चढ्दै केमा चढ्दै। अनि त्यसले के भने राष्ट्रव्यापी फैल्यो कोरोना। उनीहरूले सुरुमै त्यो नर्दर्न पार्टलाई मात्रै लकडाउन गरिदिएका थिए भने साउथतिर जाँदैन थियो होला भन्छन् अहिले। उनीहरूले पनि सुरुमा लिएको मिजर चाहिँ सही भएन भन्दैछन्। चाइनाले एउटा एरियालाई मात्रै लकडाउन गरिदियो, अन्त एक्सप्यान्ड गरेन, उसको जोखिम कम भयो। हेर्नुहोस् त, जहाँबाट सुरु भयो उसको मृत्यु पनि, उसको सङ्क्रमण पनि जनसङ्ख्याको अनुसार। चाइनाले त देशभरि लकडाउनै गरेन, अन्त त जानै परेन उसलाई। उसले त्यहीँ सीमित गरिदियो, कन्फाइन गरिदियो। अब केही पनि नगर्ने भएको अमेरिका बेहालत छ अहिले। त्यसो भए यसमा दुईटै कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। अब एउटा मान्छे बचाउनु पनि पर्यो, दोस्रो चाहिँ के छ भने इकोनोमी बचाउनु पनि पर्यो। इकोनोमी अब एउटा भनाइ छ के, कुन कम चाहिँ यी दुईटै शत्रु हुन् अहिले। आर्थिक रिसेसन पनि मानिसको शत्रु हो अहिले, कोरोना पनि शत्रु हो। दुईमध्ये कुनबाट कम जोखिम हुन्छ भन्ने पत्ता लगाएर त्यसमा जानुपर्छ भन्छन् कि अर्थशास्त्रीहरू। यो दुईटैको बिचमा एउटा सन्तुलन हुनुपर्छ भन्छ। मेरो विचारमा पनि अब नेपालमा तपाईँले जे प्रश्न सोध्नु भएको छ, उत्पादनको एरियालाई चाहिँ एउटा एरिया बन्दी गरेर चाहिँ ओपन गर्ने तरिका गर्न सक्छ। तर यस्तो त गर्यो, अस्ति 42वटा क्षेत्रको उद्योग खोल्ने भनेर त भन्यो।
मान्छे बाहिर गएको छ उसलाई यहाँ ल्याउनै नसक्ने स्थिति भएपछि त मजदुर छैन, फेरि बन्द भयो। कसरी बन्द हुन्छ त, कसरी चल्छ त? प्र्याक्टिकल कुरा पनि रहेछ। सुरेन्द्र सर, म अब यसैमा केन्द्रित रहेर कुराकानी गर्छु। जस्तो आर्थिक कुराहरू र विकासका कुराहरूमा चाहिँ हामी धेरै पछाडि पऱ्यौँ र धेरै वर्षदेखि यो खालको गन्जागोलमै रहौँ। तर अलिकति राजनीतिक स्थिरता आएको र यो बलियो सरकार बन्दै गर्दा केही अपेक्षा पनि जनताका थिए। यो बिचमा भर्खर मात्र यो वर्षको बजेट पनि प्रारम्भ हुँदैछ, नीति तथा कार्यक्रम पनि अस्ति सार्वजनिक भयो। त्यो नीति तथा कार्यक्रमले एउटा इङ्गित चाहिँ अबको वर्षको बजेटलाई गर्ने हुन्छ। यो नीति तथा कार्यक्रमलाई आधार बनाएर हेर्दाखेरि के पाउनु भएको छ? अबको यो समस्यालाई समाधान गर्न सरकारले कसरी बाटो देखाएको छ जस्तो? होइन, यसो हो, यसमा मैले कसरी हेरेको छु भने मैले अलिअलि यसमा आफ्नो कमेन्ट पनि गरेको छु होइन। अब सरकार पक्ष भएको हुनाले यो नीतिको बचाउ गर्नुपर्ने कर्तव्यमा पनि म छु, म एउटा सांसदको हिसाबले। कमजोरीहरूको बारेमा नजर फेरि छोपेर त्यसमा नजर नलगाइकन जे भएको छ सबै सही छ भनेर जाँदा पनि यसले समस्यातर्फ लिएर जान्छ, त्यो पनि मैले बुझेको छु। त्यो कर्तव्य पनि मेरो हो कि यसमा रहेका खराबीहरूलाई चाहिँ अथवा यसमा रहेका कमजोरीहरूलाई, यसमा रहेका समस्याहरूलाई यसले देख्न नसकेको नजरमा मैले देखेको छु भने त मैले भनिदिनुपर्छ होइन। त्यस हिसाबले मैले के भनेको छु भन्दा यसमा सबै कुरा परेका छन्, तर सँगसँगै के छ भन्दा धेरै कुरा दोहोरिएका छन्। दोहोरिने बित्तिकै के हुन्छ भने यो लम्बा भयो, भद्दा भयो, कतिपय चाहिँ चालु योजनाहरूलाई फेरि जोड गरेर लेखाएको छ। त्यो गर्नुपर्ने थिएन। एक वाक्यमा चालु भएका सम्पूर्ण योजनाहरू चाहिँ मैले चाहिँ निरन्तरता दिएको छु भनेपछि एक वाक्यले सबै एन्सर पुगिहाल्थ्यो। त्यसो हुँदा धेरै छोटिन सक्थ्यो। त्यसो छोटिँदाखेरिमा चाहिँ केमा ध्यान केन्द्रित गर्न सकिन्थ्यो भन्दा जे गर्ने हो त्यो कुरामा चाहिँ बढी चाहिँ फोकस गरेर लेख्न सकिन्थ्यो। त्यसो हुँदा यो अलिकति लामो भयो होइन, धेरै दफामा धेरै बुँदामा आयो होइन। दोस्रो चाहिँ यो 63 पेजको छ, यो यसै पनि लामो भयो, यसलाई चाहिँ छुट्याउन सकिन्थ्यो। अब राष्ट्रपतिज्यूलाई पढ्न होइन, त्यसले चाहिँ छुट्याउन सकिन्थ्यो। फेरि यो नीति तथा कार्यक्रम भएको हुनाले यसमा सानातिना चाहिँ बजेटले पनि भन्न नपर्ने कुरा यसमा बोल्नुपर्ने आवश्यकता छैन। बजेटमा पनि सबै साना साना योजनाहरू मेन्सन गरिँदैन। बजेटमा हालिएको हुन्छ तर बजेट स्पिचमा राखिँदैन। त्यो राखेर साध्यै चल्दैन। 5000 योजनाको नाम पढेर साध्यै चल्छ र? चल्दैन। नीति तथा कार्यक्रम एउटा हुन्छ, त्यो बजेटको अर्को फ्रेम हुन्छ। बजेटमा के हुन्छ भने अब बजेटमा जाँदाखेरिमा नीति तथा कार्यक्रममा यति किलोमिटर पिच गर्ने, अस्तो गर्ने भन्ने कुरा नीतिमा सामान्यतया कम गरिन्छ होइन, यस्तो भनिँदैन। त्यो गरिसकेपछि अब अर्थ मन्त्रालयलाई के प्रेसर चाप पर्छ भन्दा यति किलोमिटर पिच गर्ने भएर चाहिँ संसदले पास गरिसक्यो, किन बजेट नराखेको भन्ने प्रेसर हुन्छ। उसँग पैसा छ कि छैन फेरि उसलाई थाहा छ होइन, उसैलाई थाहा छ नि। अनि त्यो स्रोत जुटाउन उसलाई कठिनाइ पर्ने बित्तिकै के हुन्छ भने बजेटले टार्गेट गर्नुपर्ने प्राथमिकता अथवा समस्या केन्द्रित गरेर जानुपर्ने कुरामा ऊ अल्मलिन्छ अनि उसको चाहिँ प्राथमिकता गोलमाल हुन पुग्छ। अनि पैसाको एलोकेसन गर्दाखेरिमा चाहिँ अनि उसले जम्मैलाई चित्त बुझाउनको लागि चाहिँ सबैलाई यसो चाहिँ थोरै राखिदिन्छ, जो कुनै पनि पुरा हुँदैनन्। त्यस हुनाले यो कुरालाई चाहिँ नीति तथा कार्यक्रममा होस् गर्नै पर्छ कि नीति तथा कार्यक्रमले बेसिक गाइडलाइन दिने हो। सबै प्रोग्रामेटिक कुरा चाहिँ बजेटलाई छोडिदिने, अझ बजेटमा पनि सबै कुरा उल्लेखित हुँदैनन्। बजेटले पनि मेजर आयोजनाको नाम लेखिदिन्छ। यदि त्यसले चाहिँ एउटा राष्ट्रिय महत्त्व राख्दछ भने अरू त चाहिँ के अरे भागेका किताबमा अरू किताबमा राखेको हुन्छ, जसलाई पढेर साध्यै चल्दैन। त्यो आवश्यकता पनि हुँदैन। त्यसको माने यहाँ नलेखेका कुरा चाहिँ बजेटमा पर्दैन भन्ने मान्छेलाई भ्रम छ, त्यो होइन। नलेखे पनि त्यो कुरा परिरहेको हुन्छ। बजेट सङ्केत पो गर्ने हो नीति तथा कार्यक्रममा। त्यस्तो कुरामा यसमा केही कमी रहेको छ। तर अब यसमा समस्या छैन। कतिपय विपक्षीले टिप्पणी गरिरहेछ यसमा उल्लेखै छैन, होइन, बरु चाहिने भन्दा बढी भनेको छ। तपाईँले यसो हेर्नुभयो भने अहिले स्वास्थ्यमा हेऱ्यो भने 12, 15, 20वटा बुँदामा चाहिँ व्याख्या गरेको छ किन चाहियो। 20वटा बुँदामा 2टा बुँदामा स्वास्थ्यको सबै कुरा च्याप्टर सकेको, त्यो त बजेटमै समावेश गर्छ। 2टा बुँदामा शिक्षाको सकेको, अर्को बुँदामा चाहिँ के भनेदेखि कृषिमा सकेको। अब तपाईँ प्रत्येकमा जानु हो भने 12, 15, 20वटा चाहिँ के भने बुँदाहरूमा चाहिँ व्याख्या गरिएको छ। त्यस हुनाले विपक्षले भने जस्तो यहाँ उल्लेखै छैन, म त्यो मान्दिनँ। यो बरु यसमा बढी व्याख्या गरिएको छ र यसलाई छुट्याउन सकिन्थ्यो भन्ने मात्रै मेरो चाहिँ सरकार भनौँ न लाई त्यो सुझाव छ। बरु यसमा के भएको जस्तो लाग्यो भने सबै मन्त्रालयले आकाङ्क्षी भएर नीति तथा कार्यक्रममा प्रस्तुत गर्छन् र प्रधानमन्त्री कार्यालयले यसलाई संयोजन गरेर खँदिलो बनाउने, अनावश्यक र अनुपयुक्त कुरा घटाती गरिदिने, यसलाई चाहिँ बढी चाहिँ तिखारेर ल्याउनु पर्थ्यो। त्यो कुरामा चाहिँ कतै कमी भयो कि भन्ने मलाई लाग्छ। जस्तो नीति तथा कार्यक्रमका केही कमी कमजोरी रहँदै पनि अब
यो खालको समस्या जुन छ अब समस्यालाई सम्बोधन गर्ने एकातिर छ र सँगै चाहिँ लकडाउन अगाडि अथवा कोरोना भाइरस देखिनुभन्दा अगाडिका उद्योग कृषि व्यवसायहरूलाई पनि सँगसँगै अगाडि बढाउनु पर्नेछ। सरकारले यो विषयमा थप तयारी केही गरेको देख्नु भएको छ? होइन, यसमा केही कुराहरू त गरिरहेछ। तपाईँ हामीले पनि सुनिरहेछौँ। हामी केही राहत प्याकेज ल्याउँछौँ भनिरहेछ, केही राष्ट्र ब्याङ्क मार्फत, केही सरकार मार्फत, भनौँ राष्ट्र ब्याङ्कले मोनेटरी पोलिसीबाट या उसका निर्णयबाट। राष्ट्र ब्याङ्कले पनि विभिन्न बेला बोर्ड मिटिङबाट पनि कतिपय पोलिसीको कुरा अगाडि ल्याउँछ। कहिले चाहिँ अब यो बजेटपछि मौद्रिक पोलिसी आउँछ, त्यसमा पनि उसले बजेटलाई सघाउ पुग्ने गरी मौद्रिक पोलिसी उसले चाहिँ मौद्रिक नीति ल्याउनेछ। अब बजेटमा कतिपय कुरा यसको सम्बोधन होला। बजेट पूर्व उनीहरूले एडक बेसिसमा विभिन्न निर्णयहरू गरेका छन्। ती निर्णय पर्याप्त छन् छैनन् त्यसलाई चाहिँ थप पैसा एलोकेसन भनेको बजेटले गर्न सक्छ। बजेटमा कतिपय कुरा छुट्यो भने पनि फेरि क्याबिनेट निर्णय भएर पछि पनि ल्याउन मिल्छ, किनभने यो फेरि त्यसलाई पछि थप गर्न मिल्छ। त्यो मान्छेले कति नबुझेर चाहिँ के भने बजेटमा छुट्यो अब सिद्धियो क्यारे बर्बाद भयो भन्ने हुँदैन। खालि इच्छा शक्ति हुनु पर्यो, त्यसको मेहनत गर्ने, त्यो म गर्नै पर्छ भन्ने कमिटमेन्ट भयो भने अहिले पनि भन्न संसारभरिका धेरै देशहरूले चाहिँ जुन किसिमको राहत प्याकेजको घोषणा गरेका छन् तिनले कहाँ चाहिँ बजेट ल्याएर गरे हुन् र? सरकारको निर्णयमा गरिरहेछन्। कसैले 6 महिना तलब दिन्छु मजदुरहरूलाई, या कसैले 2 महिना दिन्छु, कसैलाई कति दिन्छु भनेर जो चाहिँ ल्याइरहेका छन् त्यो चाहिँ सरकारले निर्णय गरेर ल्याउनलाई जहिले पनि सरकार त्यसमा स्वतन्त्र हुन्छ। किनभने सरकार त सबैको अभिभावक हो नि। सबैको अभिभावक भएको हुनाले उसलाई जति बेला समस्या पर्छ त्यो समस्या परेको बेला ल्याउन मिल्दैन भन्ने हुँदैन। त्यो काम गर्नलाई सरकारलाई जहिले पनि बाटो खुला हुन्छ। तर यो सरकारलाई चाहिँ नि सबैको अभिभावक बनेन भन्ने चाहिँ नि धेरै आरोप सुरुबाटै लाग्दै गयो। यो विषयमा सरकारले अलिकति त्यो समन्वयात्मक भूमिका चाहिँ नि कम गरेको हो? त्यस्तो पनि लाग्दैन। म तपाईँलाई अलिकति परिस्थितिको बारेमा व्याख्या गर्छु कि बरु कतिपय परिस्थिति चाहिँ के छ भने यस वर्ष हामीले 1112 अरब रुपियाँ राजस्व उठाउने भनेको थियौँ। हजुर, अहिले उठेको कति छ? 639 अरब। यो हिजोको डेटा हो, मैले पुरानो कुरा गरिरहेको छैन। तपाईँ कहाँ आउँदा मैले एकदम पछिल्ला कुरा नै गरौँ भनेर आएको छु। हामी पछिल्लै कुरा गर्नुपर्छ, अहिलेकै समस्यामै सम्बोधन जानु। 639 अब कति उठ्ला? बढी भए 100 अरब उठ्छ भन्ने छ असार मसान्तसम्म। कति भयो? 740 अरब या बढीमा 750 अरब। 750 अरब भनेको उठाउने लक्ष्य राखेको थियो 1112, उठ्दैछ 750। त्यति पनि नहोला तर 750 भनौँ करिब लमसममा, राउन्ड फिगरमा। नउठ्ने कति भयो? 360 अरबभन्दा बढी। 3 खरब 60 अरब एक वर्षको बजेटमा जाबो 11 अरब उठाउँछु भने ठाउँमा 1100 अरबमा चाहिँ 360 अरब उठाउन सकेन भने त्यसको प्रभाव चाहिँ इकोनोमीमा अथवा हाम्रो बजेट र होल राज्य प्रणालीमा कहाँ पर्छ होला तपाईँ कल्पना गर्नुहोस् त। रिसोर्स म्यानेजमेन्ट हुनसक्छ? यसलाई ध्यान दिएर चाहिँ अब बजेट त ल्याउनु पर्यो। त्यसै भएर भने यो दोस्रो कुरा नेक्स्ट इयर कति उठ्छ त यसमध्ये पनि तपाईँलाई म बताउँ 65 देखि 70 अरब चाहिँ प्रदेश र स्थानीय तहमा बाँड्नुपर्छ। भनेपछि सँगसँग पैसा कति रहन्छ? 700 अरब पनि रहँदैन, 680-85 अरब रहन्छ। 680-85 अरब त यसको चालु खर्च पनि जान्दैन। अनि पुँजीगत खर्च र अरू कुरा कसरी गर्ने, अरू कसरी मेन्टेन गर्ने भन्ने चुनौती छ। र अब त्यसबाहेक अब राहत र अनुदानको प्याकेज दिने हो भने कर्मचारीलाई तिमीहरू पनि 6 महिना घर बस, आधा तलब दिएर चाहिँ के भने गर्छु भन्नुपर्ने हुन्छ। किनभने हिजो अस्ति मात्रै पनि मैले हेरेको थिएँ वैशाख मसान्तसम्म हाम्रो पेन्सनको पैसा 53 अरब पेमेन्ट छ, ओन्ली फर पेन्सन होइन। यी जो हामीलाई चाहिँ जो खर्चको जुन चाप छ नि, भार छ नि, यो भारलाई तपाईँले नियन्त्रण गर्न सक्ने अवस्था सिर्जना नगर्दा या आम्दानीको स्रोत बढाउन नसक्दा हामीले साधारण खर्च घटाउने, एउटा खर्च घटाउने, अर्को आम्दानी बढाउने। अब राजस्व बढ्ने छैन, मूल आम्दानी नै हाम्रो राजस्व हो। अब अर्को साल पनि यसमा ठुलो चाप पर्छ भन्ने मैले देखिसकेँ। किन भन्दा सामान्यतया हामीले चाहिँ 20% प्लसमा चाहिँ हरेक अघिल्लो सालको चाहिँ 20% जोडेर रेभेन्यू उठाउँछौँ भन्ने टार्गेट सामान्य हुन्छ। कहिले 30मा जान्छौँ, कहिले 25मा, तर नर्मल्ली 20%। अब नेक्स्ट इयर चाहिँ यस वर्ष 20% त उठेन, नउठ्ने भएपछि अर्को साललाई कति लक्ष्य राख्नुहुन्छ? अब एउटा अन्दाज के गर्छ भने अर्थ मन्त्रालय या भन्न आर्थिक क्षेत्रका मान्छेहरू के भनिरहेछन् भने यसपालि जति पनि इम्पोर्ट भएर आएका सामान छन् स्टक खाली भयो, भन्सारमा पैसा नआए पनि भित्रबाट जो स्टक प्रयोग भइरहेछ। नेक्स्ट इयर चाहिँ इम्पोर्ट चाहिँ बढ्छ, यो नर्मल हुँदा, अनि अलिकति रेभेन्यू बढाउँछौँ कि भनेर। हाम्रो त जम्मै चाहिँ के भने इम्पोर्टमा आधारित रेभेन्यू हो होइन, भन्सारमा आधारित। त्यसैले चाहिँ VAT गर्ने, त्यसैले इन्कम ट्याक्समा पनि एड गर्छ। हाम्रो इन्डस्ट्री र अरू ठाउँबाट आउने आम्दानी छैन, धेरै कमजोर छ भन्ने बित्तिकै नेक्स्ट इयरलाई पनि मैले के देख्छु भने यो अनुमानभन्दा फरक भयो भनेदेखि
यो 800 850मा चाहिँ हाम्रो चाहिँ रेभेन्यू चाहिँ सीमित हुने खतरा छ। 800 850मा रेभेन्यू सीमित भयो भने अब तपाईँले डोमेस्टिक बोरोइङ चाहिँ उठाउँदा धेरै उठाइदिनु भयो, प्राइभेट सेक्टरले पैसै पाउँदैन। भाजती जम्मै सरकारले ब्याङ्कसँग भएको पैसा सरकारले ऋण लिएपछि के हुन्छ? प्राइभेटलाई त पैसा हुँदैन। अनि प्राइभेटलाई जो चाहिँ लोन पाएर उसको इकोनोमी चाहिँ सर्भाइभ गर्नु छ, एक्सप्यान्ड गर्नु छ, त्यो पनि खुम्चिन्छ। त्यसबाट फेरि ट्याक्स गर्छ, इम्प्लोइमेन्ट गर्छ। अर्कोतर्फ विदेशबाट पनि के छ भने सोचेको जस्तो पैसा आउने स्थिति छैन यसपालि। संसारभरि नै सङ्कट छ, सबैलाई दिनु पऱ्यो, सबै माग्ने छन् अहिले। वर्ल्ड ब्याङ्क एडिबीले अलिकति सहयोग गर्छु, आइएमएफले सहयोग गर्छु त भनिरहेछ। हाम्रो खास गरी फरेन करेन्सी रिजर्भलाई पनि ध्यानमा राखेर बिओपी ब्यालेन्स अफ पेमेन्टमा चाहिँ कुनै हिट गर्छ कि करेन्ट एकाउन्टमा के असर गर्छ कि प्रेसर गर्छ कि भनेर क्यासलाई चाहिँ म्यानेज गर्नको लागि उसले केही दिन्छु त भनिरहेछ, बजेट सपोर्ट पनि गर्छु भनिरहेछ। तर बजेट सपोर्टको नि हाम्रो माग अनुसारको, हाम्रो आवश्यकता अनुसारको पैसा पाइन्छ जस्तो मलाई लाग्दैन। उनीहरू सङ्कटमा छन्, उनीहरू पनि समस्या छन्, अथवा उनीहरूसँग माग्नेहरू बढी छन्। संसारका सबै देश माग्ने छन्, धनी भन्ने पनि माग्ने, गरिब भन्ने पनि माग्ने। त्यसो भन्ने बित्तिकै हाम्रा तिनटै सोर्सहरू, वैदेशिक सहायता, त्यसमध्ये पनि द्विपक्षीय सहायता त उच्च रूपले घट्छ जस्तो लाग्छ मलाई। अनुदान पनि घट्ने स्थिति हुन्छ उच्च स्तरमा। त्यो सहायताभित्र हामीले ऋण र अनुदान दुइटैलाई बच्छौँ है। त्यो दुइटै अब वर्ल्ड ब्याङ्क एडिबी भने बहुपक्षीय सहायता भयो। अब द्विपक्षीय भने अमेरिकाले हामीलाई दिने, बेलायतले हामीलाई दिने, चाइनाले हामीलाई दिने, इन्डियाले हामीलाई दिने, जापानले हामीलाई दिने, यी सबै सङ्कटमा भएकोले उनीहरूले दिने पनि घट्न सक्छ। त्यसो हुने बित्तिकै हाम्रो रिसोर्स चाहिँ के हुन्छ भने अर्को साल तिनटै क्षेत्रको रिसोर्स घट्ने सम्भावना देख्छु म। वैदेशिक सहायताको रिसोर्स, आन्तरिक चाहिँ रेभेन्यूको चाहिँ रिसोर्स, तेस्रो भनेको चाहिँ आन्तरिक ऋणको। यो तिनवटा घट्यो भने बजेटको साइज खुम्चिन्छ। त्यसो भए बजेटको साइज चाहिँ किनभने खुम्चिने बित्तिकै के काट्ने, नकाटी सुख छैन नि। वा अर्को उपाय छ तपाईँसँग, सबैमा चाहिँ टिका ला जस्तो दान चाहिँ पशुपतिको पुजारीले चाहिँ सबैलाई हुन्छ नि 50-50 रुपियाँ टिका लगाइदिएर दिए जस्तो, हामीले दसैँ तिहारमा चाहिँ हजुरबाले चाहिँ घरमा टिका लगाएर दिए जस्तो सबैलाई भाग पुर्याउने र सबैलाई चित्त बुझाउने, त्यो बाटोमा जानुपर्छ। त्यसो भएपछि कुनै पनि परिणाम आउँदैन हो। यो समस्याको बिचमा अब बजेट आउँदाखेरिमा यसमा स्पेसिफिक भएर म केमा केन्द्रित गर्ने, कहाँ मेरो सबभन्दा जोखिमको एरिया कसलाई मैले सर्भाइभ गर्नु छ, कहाँ मैले खर्च कटौती गर्नु छ, कहाँ मेरो पैसा छ, अनि मैले कुन चाहिँ योजना चाहिँ सम्पन्न गर्दा मलाई तुरुन्तै लाभ हुन्छ या तुरुन्तै रोजगारी सिर्जना हुन्छ। तुरुन्तै के भने जस्तो मान्नुहोस् न, केमा लगानी गर्ने, एउटा ठुलो उद्योगमा गर्नु भने 5 वर्ष उद्योग बनाउनु लाग्छ होला, तर स्मल र मिडियम खालका इन्डस्ट्री भयो भने चाहिँ 6 महिनामा दिन्छ होला भने अब हाम्रो चाहिँ प्राथमिकता के हुने, छिटो चाहिँ बन्ने र निर्माण भएर उत्पादन दिनेमा जानु पर्यो, एग्रिकल्चरमा जानु पर्ला, जहाँ 40-50 दिनमा चाहिँ उत्पादन दिन्छ भनेपछि यस्तो कुरा हेरेर अब हामीले चाहिँ के भने बजेटमा जानुपर्छ। यो जटिलतालाई मैले यसैमा चाहिँ जोड्न चाहेँ। यो जटिलतालाई अलिकति भए नि सहज बनाउनको लागि कर प्रणालीलाई यही रूपमा लानुपर्छ कि अलिकति परिवर्तन गर्नुपर्छ, त्यो व्यवसायलाई या अरू उद्योगीहरू सबैलाई चाहिँ नि सहज पनि होस् र सरकारको पनि चाहिँ ट्याक्सको उसमा चाहिँ अलिकति वृद्धि होस्। यो विषयमा चाहिँ यही प्रणालीले काम गर्छ या चाहिँ प्रणाली बदल्नुपर्छ? होइन, अब हामीसँग के छ भने हाम्रो देशमा इन्कम ट्याक्स तिर्ने जम्मा 4% मान्छे छ। हजुर, भनेको ज्यादै साँगुरो हो। अब अरू भनेको हाम्रो इन्डाइरेक्ट ट्याक्स तिर्ने मान्छेहरू छन्, भनेको भिएटी, एक्साइज, त्यो धनीले पनि उतिन तिर्छ, गरिबले। किनभने तपाईँले यो कप किन्नुभयो भने यो तपाईँको लागि उही मूल्य भयो, मेरो लागि पनि उही बोल्यो चाहिँ बिहान बेलुका चाहिँ रोजीरोटी गर्ने, ज्यालादारी गर्नेले पनि किन्यो भने उति नै पैसा तिर्नु पऱ्यो। भने कि यो चाहिँ इन्डिस्क्रिमिनेट, भेदभाव नगर्ने, सबैलाई चाहिँ भन्ने, यो चाहिँ प्रोग्रेसिभ होइन, रिग्रेसिभ कर हो। एक मानेमा प्रगतिशील होइन, यो रिग्रेसिभ, सबैलाई बराबर लाउने। अब हामीसँग चाहिँ के छ भने सबभन्दा ठुलो भिएटी छ, पहिलो आम्दानीको, दोस्रो हाम्रो अहिले इन्कम ट्याक्समा पुगेको छ र तेस्रो कस्टममा छ। इन्डाइरेक्ट ट्याक्सहरूमध्ये नै हाम्रो चाहिँ सबभन्दा धेरै प्रभावशाली छ हाम्रो इकोनोमीमा अथवा हाम्रो कर प्रणालीमा। 1 नम्बरमा भिएटी छ, तेस्रो नम्बरमा हाम्रो भन्सार छ, चौथोमा हाम्रो एक्साइज छ, अन्तःशुल्क। त्यो पनि हामीले वस्तुमा लाउने, सेवामा लाउने कर हो। त्यसो हुने बित्तिकै हाम्रो करको दायरा अथवा हाम्रो स्थिति साँगुरो छ, धेरै नयाँ नयाँ एरियामा जान सक्ने परिस्थिति अहिले देखिँदैन। त्यसो हुँदा अब भन्न त व्यवसायीहरूले एउटा कुरा भने देख्छु, करको दर घटाइदेऊ, दायरा बढाइदेऊ। दायरा बढ्न भने त व्यवसाय बढ्नु पऱ्यो नि। व्यवसाय पनि खुम्चिएको बेलामा चाहिँ कर चाहिँ कहाँबाट उठाउने भन्ने अहिलेको
यसपालिको चाहिँ समस्या त झन् त्यसमा चाहिँ आएर चाहिँ अनि साना व्यवसायलाई मर्का पर्यो भन्ने कुरा आइरहेछ नि, बढी चाहिँ कर साना व्यवसायहरूलाई जहाँ लाउनै नपर्ने थियो त्यहाँ पनि बढी भयो भन्ने आवाज त उठिरहेछ। एक हदसम्म चाहिँ के भने उसलाई सर्भाइभलको लागि पनि केही छुटको आवश्यकता छ होइन, त्यो सही कुरा हो। तर ठुला व्यवसायी भन्छन् हामीलाई मात्रै धेरै नलगाऊ, सबैलाई लगाऊ, दायरा बढाऊ। सानाले भन्छन् ठुलासँग उठाऊ, हामीसँग नउठाऊ, होइन, दर बढाऊ, दायरा नबढाऊ। यो समस्या भनेको एउटा छनौटको पनि विषय हो। त्यो खास गरी देशको अर्थतन्त्रको अवस्थाको आधारमा छनौट गर्ने विषय हो। त्यसो भए अहिले म नेपालको परिस्थिति भन्नुहुन्छ न दायरा बढ्ने अवस्था छ न दर बढ्ने अवस्था छ, दुइटैमा जोखिम छ। दर बढाउँ, साना ठुला सबै जोखिममा जान्छन्। दायरा बढाउँ, दायरा बढ्ने अवस्थै छैन, किन नयाँ व्यवसायी थपेर आउने बेला छ कि छ त भन्दा भएको व्यवसाय चाहिँ चौपट भएर मान्छे चाहिँ के भनेदेखि टाटपल्टेर मैदानबाटै सिनबाट आउट हुने देखिरहेको छु म। त्यो परिदृश्यमा तपाईँले कुन चाहिँ दायरा बढाउनुहुन्छ? यसपालि त तपाईँले व्यवसाय मात्रै गर, बरु करले नभन्नुपर्ने स्थिति छ। दायरा त कुरै नगरौँ, रोजगारी त देऊ कमसेकम, बरु भन्नुपर्ने परिस्थिति भएको हुनाले सरकारको त्यो ट्रेजरीमा चाहिँ ठुलो प्रेसर चाहिँ छ भन्ने कुरामा हामीले बुझ्नै पर्छ फेरि। तर यसको भए पनि, यति भएर पनि के काम गर्नु चाहिँ पर्छ भन्दाखेरिमा त्यही हो, सरकारको चाहिँ म्यानेजमेन्ट भनेको यो पनि म्यानेजर हो नि त। ऊ स्मार्ट किन हुनुपर्दछ भन्दा तपाईँले केमा चाहिँ पैसा चाहिँ केन्द्रित गर्ने र कहाँ बढी जोखिम छ त्यसलाई कसरी उद्धार गर्ने भन्ने कुरामा केन्द्रित भएर तपाईँले चाहिँ राहतको प्याकेज दिँदा पनि जम्मैलाई दिने होइन। जस्तो अहिले राहत दिनु पऱ्यो भने कसलाई दिने भन्दा एक नम्बरमा प्रभाव परेको को छ भन्दा मजदुरहरू छ। एग्रिकल्चर सेक्टरबाट उत्पादनको साइडमा जाँदा त्यसभित्र मजदुर पनि आउँछन्। एग्रिकल्चर सेक्टरमा जानुहुन्छ भने दुध जन्य उद्योग होला। अब दुध बिक्री भएन, ती बिचरा के हालतमा होलान्? ब्याङ्कबाट लिएको ऋण पनि तिर्न नसक्ने, ब्याज तिर्न नसक्ने, भोलि आएर चाहिँ के भने गोठा चाहिँ के भने तालाबन्दी गरिदिने, जमिन राखेको होला धितो चाहिँ के भने धितो चाहिँ लिलाम गरिदिने भयो भने ती त व्यवसायबाट छोडेर सम्पत्ति पनि चाहिँ के भने समाप्त भएर जाने स्थिति हुन्छ। दोस्रो तपाईँले पोल्ट्री इन्डस्ट्रीमा जानुहोस्, त्यो पनि निकै ठुलो इन्डस्ट्रीको रूपमा डेभलप गरेको छ, अहिले बिक्री भइरहेको छैन। अब त्यस्ता उद्योगलाई के गर्नु छ? दाना उद्योगहरू चाहिँ चौपटमा छन्, त्यस्तै माछा होला, अरू होला, एग्रिकल्चर सेक्टरका तमाम क्षेत्रहरू उनीहरूलाई उद्धार गर्नु पर्यो। यो फेरि किनभने यो चाहिँ छोटो अभिनय, अघि नै मैले भने 40 दिनमा प्रोडक्सन गर्छ, 50 दिनमा गर्छ, तुरुन्तै यसले चाहिँ रिभाइभ गर्न सक्छ, रोजगारी पनि दिन्छ। यसलाई बचाउनु पनि पर्छ, यसलाई सहयोग पनि गर्नुपर्छ। ठुलो रोजगारीको क्षेत्र पनि हो, झन्डै 27% यसपालि चाहिँ जिडिपीमा कन्ट्रिब्युट गरिरहेको छ। ठुलो वर्कफोर्स चाहिँ एग्रिकल्चरमा बसिरहेको छ भनेपछि यसले जति वर्कफोर्स चाहिँ अहिले चाहिँ कन्ज्युम गर्छ, तुरुन्तै अर्को क्षेत्रमा त्यत्रो चाहिँ के भने चाहिँ खपत हुने क्षेत्रै छैन। दोस्रो अब हामीले के हेर्नु पर्यो भन्दा पर्यटन क्षेत्र, जहाँ करिब 5 लाख मान्छे चाहिँ रोजगारी गर्थे भनिन्छ, अहिले होटल रेस्टुरेन्टहरू सब बन्द छन्। उनीहरूका दुइटै समस्या होला, एउटा होटल बन्द छ, आम्दानी छैन, अनि होटलमा कामदारहरूलाई पैसा दिनु पर्यो, पैसा आम्दानी नै नभए तलब कसरी दिन्छन्? अनि दोस्रो चाहिँ उनीहरूले बैंकको ब्याज र चाहिँ सामा तिर्नु पर्यो। तेस्रो घर भाडा पनि तिर्नु पर्ला, कतिले त भाडामा बसिया छन्, उता घरबेटीले कराउँछ, उता मजदुरले कराउँछ, चाहिँ उता ब्याङ्कले कराउँछ भनेपछि सबै हिसाबले चाहिँ ती व्यवसायी समस्यामा छन्। त्यस्तै तपाईँको पब्लिक ट्रान्सपोर्टेसन, बस ट्रकहरू सारा चाहिँ अहिले एक प्रकारले भने काम नपाएर लक्ड छन्। बस त भन्नुहोस् न, पब्लिक बस त बन्दै छ, अनि त्यसमा रहेका मजदुरको हालत के होला? तलब दिएको होला कि नदिया होला? अब तिनका साहुहरूले ब्याङ्क ब्याज तिर्न सकेको अवस्था होला कि नहोला? भन्दा सार्वजनिक बस भनेको छ लगानी त व्यक्तिको परेको छ, व्यक्तिको हो नि। उसको पनि घाटा भयो। प्लेनको कुरा हेर्नुहोस्, प्लेन पुरै चाहिँ नेसनल इन्टरनेसनल सबै फ्लाइट बन्द छ, हेलिकप्टरहरू बन्द छ। यो पेसामा रहेका, यो क्षेत्रमा रहेका मान्छेहरूको रोजगारीदेखि लिएर ब्याङ्क ब्याज तमाम कुरा समस्यामा छ। त्यस्तै अरू निर्माण क्षेत्र अहिले चाहिँ करिब बन्द छ। निर्माण क्षेत्रमा पनि भन्छन् 2 लाख चाहिँ हाम्रो कर्मचारीहरू छन्, इन्जिनियर, सब इन्जिनियर आदि, 3 लाख मजदुर छन्। अनौपचारिक डेली वेजेस सबै जोड्ने भने 15 लाख मान्छेले हामीसँग काम गर्छ। अब ती मान्छेहरू अहिले सबै कामविहीन भएका छन् भनेपछि विदेशबाट काम लुज गरेर यहाँ मान्छे आएका होलान्। इन्डियामा चाहिँ कमसेकम 10 लाख मान्छे त ढाबा यस्तैमा काम गर्ने मान्छेहरू छन् रे। अब ती जम्मै 4 महिनादेखि ढाबा बन्द भने तिनको चाहिँ के हुन्छ? सामा ब्याजै लिलाम हुन्छ, हुँदैन? ती सबै सिद्धिन्छन् भनेपछि ती फर्केर आएका होलान्, या अब पनि तत्काल उहाँ चाहिँ फर्किने अवस्था छैन होला इन्डियामा, अर्को वर्ष पनि उनीहरू जोखिममा हुन् भनेपछि यस्तो कुरालाई टार्गेट गरेर अब हाम्रो ती मान्छेलाई तपाईँले टार्गेट गर्नु भएन भने ती के गर्छन् भोलि भनेपछि ती जुलुसका चाहिँ पात्र भइदिन्छन्।
त्यसमाले उनीहरूको यो लागि एउटा एग्रिकल्चर हो, उनीहरूको लागि कन्ज्युम गर्ने एरिया, अर्को उनीहरूका जे सिप बोकेर आएका छन् साना सिपको लागि ल तिमीलाई सिट बनाइदिन्छु, तिमी आफै व्यवसाय गर, स्वरोजगार हौ, सक्छौ 2 जनालाई अर्को रोजगारी देऊ भनेर उनीहरूलाई प्रमोट गर्ने भने अहिलेको समस्याबाट हामी केही भए पनि उम्किन सक्छौँ। त्यसको लागि अब थोरै पैसा दिनुभयो भने त्यो उम्किने समय चाहिँ 3 महिना सकिन्थ्यो भने 1 वर्ष लाग्छ, झन् चाहिँ सङ्कट गइरहेर जान्छ। त्यसको लागि चाहिने पर्याप्त पैसा दिउँ, 6 महिनाबाट सङ्कटबाट चाहिँ मोचन भयो भने त उनले आम्दानी दिन थाल्छन्, सरकार त अलिकति हल्का ठाउँमा पुग्छ। त्यो प्राथमिकता चाहिँ आउने बजेटमा चाहिँ उसले सरकारले गर्न सक्नुपर्छ। हामी एकैछिन ब्रेकमा जान्छौँ, एकैछिन ब्रेक। कार्यक्रम शिखरतिर। कार्यक्रम शिखरतिर स्वागत छ फेरि। हस्, धन्यवाद। अत्यन्त महत्त्वपूर्ण सवाल उठाउनु भयो, जुन सरकारले चाहिँ यो विषयलाई मजदुरका कुरा, किसानका कुरा, उद्योगीका कुरा, व्यवसायका कुरा सम्बोधन गर्नुपर्थ्यो र त्यो सम्बोधन नगरेको र लकडाउन मात्रै लगाउँदै सरकार गइरहेको छ। हामीलाई समस्या परेको छ, ढुवानी गर्न नि पाइएन, हाम्रा फलफुलहरू, हाम्रा तरकारीहरू बारीमै कुहिए, बगैँचामै चाहिँ नि सबै सडेर गए र दुध पनि चाहिँ खेर गयो। त्यो ढुवानी पनि रोकिएको छ, त्यो ढुवानीलाई सहजता पनि गरिएन। सरकारले हाम्रा समस्या सुनेन भन्ने चाहिँ नि आवाज चर्को रूपमा बढ्दै गएको छ। सरकारले यस्ता साना समस्याहरूलाई समाधान गर्न किन सकिरहेको छैन? होइन, हाम्रो चाहिँ संरचनागत समस्या ठुलो छ, आजदेखि होइन लामो कालदेखि नै। हामीसँग वेयरहाउस छैन, स्टक गर्ने ठाउँ, हामीसँग कलेक्टिङ सेन्टर छैन। जस्तो भन्नुहोस् न, काभ्रेमा गएर चाहिँ गरै पछि प्लटै पछि खेती तरकारी छ, तर ती जम्मा गरेर चाहिँ एक ठाउँबाट चाहिँ स्टक उठाउने ठाउँ छैन, पूर्वाधारहरू छैनन्। अनि त्यसलाई बजारसम्म ल्याउने गाडीदेखि लिएर त्यसको संयन्त्र छैन। बजारमा ल्यायो, कालीमाटीमा राख्नुभयो भने एकै दिन ल्याइपुर्यायो भने त्यसको स्टक गर्ने ठाउँ छैन, होइन? यी होल कुरा यसले के सङ्केत गरिरहेको छ भने अब हाम्रो त्यो चाहिँ परम्परागत काम चलाउ अर्थतन्त्र चाहिँ अब काम छैन। अब सङ्गठित आधुनिक अर्थव्यवस्थामा हामी प्रवेश गरिसकेपछि यो कुरालाई ध्यानमा राखेर अब प्लान गरिएन भने हामी सबै कुरामा चाहिँ पछाडि पर्छौँ। अब भारतको सामग्री आइरहेको छ, भर कतिपय यस्तो प्लेटफर्ममा मैले बोलेको सुन्छु 200वटा ट्रकले चाहिँ खाद्यान्न चाहिँ फलफुल ल्याइरहेका छन्, नेपालको यहाँ बिक्री भएको छैन। अब तपाईँले अहिले यो कुराको आधारमा भावनामा बगेर इन्डियाबाट आउने चाहिँ उसलाई पनि रोकिदिनु भयो भने नेपालमा यो सबै संरचनासँग हामी जोडिएकै छैनौँ, यहाँबाट सप्लाई हुने परिस्थिति विद्यमान छैन, उसको पनि रोकिदिउँ भने के हुन्छ? त्यसपछि फेरि त्यो रोक्नुभन्दा अगाडि अथवा त्यो कुरा देख्नुभन्दा अगाडि त पहिला आफ्नो तयारी गर्नु पऱ्यो नि। अरू बेला हामी गफ छुटेर बस्ने, संरचना निर्माण गर्न र त्यस अनुसारको काम नगर्ने भएपछि त अनि सङ्कटको बेला मात्रै समाधान खोजेर त कहीँ पनि हुँदैन हो। त्यसमाले अहिले के गर्नु पर्यो भने हामीले अर्काले गर्यो भनेर होइन, आफूले के गर्ने, आफ्नो प्लान चाहियो। 5 वर्षभित्र, 3 वर्षभित्र, 2 वर्षभित्र, 1 वर्ष। त्यहाँदेखि यो कुरा चाहिँ अब बजेटले चाहिँ ल्याउनुपर्छ र बजेटले त्यसतिर निर्देशित गर्नुपर्छ। खास गरी कृषि मन्त्रालय या चाहिँ श्रम तथा रोजगार मन्त्रालय या स्वास्थ्य र शिक्षा मन्त्रालयहरू, जनशक्तिको पनि समस्या छ हामीसँग। त्यो सबै कुरालाई टाइअप गरेर हामीले अब जानुपर्छ। यसमा एप्रोच नै बदल्नुपर्छ। यो जुन हाम्रो दृष्टिकोण छ, यो दृष्टिकोणलाई बदलेर हामीसँग रोजगारीका क्षेत्र यहीँ छन्, सम्भावना पनि छन्, तर किन भइरहेको छैनन् भन्दा हाम्रो एउटा त हामीले यसबारेमा सङ्गठित तयारी गरेनौँ, अर्को हाम्रो कस्टिङ हाई छ, हाम्रो लागत बढी छ। लागत बढी भएपछि के हुन्छ कि किसानले प्रतिफल कम पाउँछ अनि उसलाई चाहिँ खेती गर्ने चाहिँ रुचि हुँदैन। भारतको सामग्रीमा भन्दा हाम्रोमा चाहिँ के भने महँगो परेपछि हामी पनि त देशभक्त भनेर चाहिँ मात्रै भएन, इन्डियन नकिन्नु भनेर सक्छौँ र हामी जो सस्तो बजारमा पाइन्छ त्यही किन्छौँ हामीले, स्वाभाविक पनि हो। भनेपछि यहाँभित्र चाहिँ जस्तो अहिले इन्डियाले के गर्यो भने 20 अरब डलरको चाहिँ राहत प्याकेज दियो कृषिमा मात्रै, 24 खरब नेपाली। अब ऊ त्यो दिन्छ, हामी त्यति दिन सक्दैनौँ भनेपछि उसको वस्तुसँग हामी कम्पिट गर्नै सक्दैनौँ। हाम्रो किसानको लागत चाहिँ बढी छ, उसको फेरि सम्म मैदान छ, खेती गर्ने ठाउँ सजिलो छ, हाम्रो डाँडा काँडा छ बढी, हाम्रो लागतै बढी लाग्छ।
अब त्यसको वैकल्पिक चाहिँ भनौँ न डाँडाको चाहिँ मिठो हुन्छ भनेर हामीले विज्ञापन गरेर त्यसलाई राम्रो बनाउन पनि सकेनौँ, चाहिँ त्यसलाई व्यवस्थित गर्न पनि सकेनौँ। अब चाहिँ यो बजेटले यस कुरामा ध्यान दिएर चाहिँ जानुपर्छ भन्ने लाग्छ मलाई। उत्पादन भएको तरकारी बजारमा ल्याउनको लागि ठुलो योजना पनि चाहिँदैन, त्यो एउटा प्रक्रिया मिलाउने कुरा हो। स्थानीय निकायबाट पनि त्यो समन्वय गरेर जान सक्छ। यी समस्याहरू यति बल्झिएर आए कि दुधहरू पनि पोखिए सडकमा, त्यसको विरोध पनि व्यापक भयो। तर यो विषयमा यो गर है भनेर सरकारले त निर्देशन गर्न सक्थ्यो नि। मैले भन्न खोजेको बजेटमा या हाम्रा नीति तथा कार्यक्रममा 100 वर्ष पछाडिका योजनाहरू सम्बोधन हुन्छन्, त तत्कालको लागि पेट भर्ने कार्यक्रम सरकारले किन सुन्दैन, यही मात्रै भन्न खोजेको। यसको कारण चाहिँ के छ भने हामी व्यावसायिक ज्ञान भएको मान्छे होइनौँ। राजनीतिक भाषण गरेर चुनाव लडेर जितेर आयो, न जनप्रतिनिधि स्थानीय तहको मान्छेले टिकट के आधारमा माग गर्छन् भन्दा म पार्टीमा यति वर्ष लागेँ हैन, मेरो यो योग्यता छ, म जेल पनि गएँ, यसो पनि त्यसैमा टेकेर चाहिँ यसैमा गरेछन्। तर त्यो चाहिँ चुनाव जितेको भोलिपल्ट त्यहाँ गएर त्यही जुलुस गर्ने, आन्दोलन गर्ने, सङ्गठन बनाउने काम त होइन। उसको काम भनेको त त्यहाँको आर्थिकदेखि अरू तमाम किसिमको व्यवस्थापन गर्ने, त्यहाँको हैन श्रमिकको विभिन्न पक्षको, किसानको, अरूको हित कसरी हुनसक्छ, उत्पादन कसरी वृद्धि हुन्छ, उद्योग धन्दा कसरी गर्नुपर्ने त्यो छ हैन। छनौट अर्को आधारमा भएको छ। अनि त्यो चाहिँ काममा उसको चाहिँ के भने उसको ज्ञानै छैन, जसको अब त्यो जान्दै 5 वर्ष बितिसक्छ अनि अर्कोचोटि अर्कै लट आउँछ फेरि। यो चिज भएको छ। तर अब त्यसतर्फ पार्टीले तलदेखि माथिसम्म सबै पार्टीहरू, एउटालाई मात्रै भने होइन मैले, सबै पार्टीको साझा समस्या अहिलेसम्मको सबैको सरकारको एउटै समस्या छ। यो चिजलाई बदल्ने ढङ्गले जानुपर्छ एउटा चाहिँ। दोस्रो, सरकारमा बस्ने मानिसहरूले, खास गरी मन्त्रीहरूले, मन्त्रालयको स्थायी सरकार भन्छौँ, ब्युरोक्रेसी, जसलाई बाटो देखाउनु पर्यो। यो पोलिटिकल निडको आधारमा तिमीले चाहिँ आफ्नो कामलाई अगाडि बढाऊ भनेर उसलाई डिरेक्सन, बाटो देखाउने काम गर्यो भने, किन साधन स्रोत त्यहाँ छ, पैसा छ, सारा कुरा छ, जनशक्ति छ, सरकारले पे गरेको छ, उसले त्यो काम गर्न सक्छ। अब बाहिर सडकमा बसेको मान्छेले, जस्तो म पार्टीको नेता त छु, तर म अहिले चाहिँ म सरकारको आदेश दिने ठाउँमा नभएपछि त मैले रिसोर्स त मैले त्यहाँको प्रयोग गर्न सक्दिनँ, अथवा यो रिसोर्स यसरी प्रयोग गर भन्न सक्ने स्थिति छैन। त्यो त त्यहाँ बस्नेले भन्न सक्छन् नि। त्यो हिसाबले चाहिँ के भने सरकार चाहिँ परिचालित हुने गर्नुपर्छ। र यही कुरा मैले सरकारमा बस्ने साथीहरूलाई पनि भनिरहेको छु, सल्लाह पनि दिइरहेको छु। तपाईँहरू तल होस् माथि होस्, विभिन्न तहका सरकारले अब आफ्नो कामको चाहिँ दक्षता चाहिँ तपाईँले आफ्नो गिभेन जिम्मेवारी पुरा परिपूर्ण गरेर मात्रै, निर्वाह गरेर मात्रै थाहा हुन्छ है। तपाईँको अरू पढेको ज्ञानको आधारमा हुँदैन। यो कुरा जस्तो तपाईँ अर्थमन्त्री हुँदाखेरि केही नयाँ मोडलहरू ल्याउन खोजिरहनु भएको थियो, त्यो विषयमा चाहिँ केही अब्जेक्सन कतैबाट विरोधका कुराहरू पनि आएको थिए होइन? मैले दुई चारवटा कुरा मैले जस्तो एउटा कुरा के गरेका थिएँ भने, कृषिलाई अब अवल दुयम सिमचार भएर जमिनलाई वर्गीकरण गरेका रहेछौँ हामीले। हजुर, मैले पहिलोचोटि बजेटमा के ल्याएँ भने यसको औचित्य सिद्धियो। जमिन सबै अवल हुन्, कुनै पनि चार छैनन्। हामीले चाहिँ के भने खेती गर्नलाई मात्रै जमिन हुन्छ भन्ने दृष्टिकोणबाट 21 सालमा भूमिदार गर्दा हामीले अवल दुयम सिमचार भन्यौँ। अब जमिन सबै अवल हुन्, त्यसको प्रयोग चाहिँ त्यसको क्वालिटीको आधारमा गर्नुपर्छ, उपयोगको आधारमा भएर कृषि, आवासीय, औद्योगिक, व्यावसायिक, वन, सार्वजनिक भएर जमिनको प्रकृति पाखो जमिन पनि उति नै महत्त्व होस्। जो सगरमाथामा चाहिँ पर्यटक हेर्न आउँछन्, हाम्रो खेत हेर्न आउँदैनन् नि। पर्यटकको लागि सगरमाथा अवल कि हाम्रो खेत उति नै महत्त्व हो, आफ्नो महत्त्व छ नि। पहिला हाम्रो चाहिँ के भने खोजमा कोही बस्दैन थियो, आजकल चाहिँ के भने खोजमा चाहिँ बन्जी जम्पिङ र फलानु चिलानु भएर ती मान्छे आउँछ, त्यहाँको जग्गाको मूल्य बढाएको छ। हाम्रो चाहिँ के भनेदेखि डाँडाको रमाइलो खेत चाहिँ पैसा घट्या छ, भाउ घट्या छ भनेपछि सबै अवल हुन् होइन। त्यो अवल भएको जमिनलाई त्यसको प्रयोग के हुन्छ, त्यसबाट दिने प्रतिफल के हो, त्यो कुराको पत्ता लगाएर त्यसमा प्रयोग गर्न सक्यौँ भने परिणाम दिन्छ। डाँडा काँडा चाहिँ काम न काजका ठाउँमा चाहिँ पसिना काट्दै चाहिँ उकालो चढ्नु पर्थ्यो। हामी आजकल रिसोर्ट बनाएर सबभन्दा धेरै पैसा आउने ठाउँ चाहिँ त्यो भएको छ। जस्तो नगरकोट पहिला चाहिँ खरबारी होइन थियो, 4 थियो त्यो 21 सालमा। अब त तरुना तन्नेरी घुम्न ती जान्छन्, त्यो भएको छ। त्यसो भए पहिलो त जमिनको एलोकेसन गर्नु पर्यो, उत्पादनशील जमिनलाई कृषिमा लगाउनु पर्यो, कृषिको जमिनलाई अर्कोमा प्रयोग गर्नु भएन। यो पनि बल्ल तल्ल ऐन भनेर अहिले बल्ल सुरु भएको छ, अझै त्यसले पूर्णता पाएको छैन। एउटा यो काम गर्नु पर्यो। दोस्रो चाहिँ के भने हाम्रो डोमेस्टिक यो स्ट्राटेजीहरूमा चाहिँ वीरगन्जबाट काठमाडौँ आउने हाम्रो बाटो चाहिँ कस्तो रहेछ भने, देशको 60% पैसा नेपालको काठमाडौँमा रहेछ। 550 अरब मध्ये त्यसको क्यास इन सर्कुलेसन 550 अरब छ, त्यसको 60% काठमाडौँमा छ। ट्याक्स पनि 52% काठमाडौँले उठाउँछ।
पेट्रोलियम पनि 52% काठमाडौँले चाहिँ कन्ज्युम गर्दो रहेछ। तर वीरगन्जदेखि काठमाडौँ आउँदा 12 घन्टा 14 घन्टा लागेर आउँछ। यदि हामीले फास्ट ट्र्याक बनायौँ भने 1 घन्टामा आउन सक्छ भने यसको कस्ट चाहिँ ड्रामेटिकली घट्छ। त्यस कारणले मैले फास्ट ट्र्याक सेना लगाएर सुरु गर्छु भनेर भने पछि सेना लगाएर सुरु पनि गर्यो। त्यो निर्माणको क्रम यस्ता आयोजना छिटो बन्यो भने हाम्रो लागत कति घट्छ? ड्रामेटिकल्ली घट्छ। मध्य पहाडी पूर्वदेखि पश्चिमसम्म हामीले त्यसो गऱ्यौँ भने हाम्रो त्यसको ठुलो लागत चाहिँ त्यसको वरिपरि सिटी बन्न सक्छ, त्यहाँ हाइड्रो पावर बनाउन सक्छौँ, अरू किसिमको हाइल्यान्ड क्रप्सहरू हुनसक्छ। त्यस्ता स्ट्राटेजिक प्रोजेक्टहरू जो हाम्रो स्टार्ट भएका छन्। अब विद्युतमा एकदमै ठुलो लोड सेडिङ थियो, मैले माथिल्लो तामाकोसी सुरु गराएँ होइन, त्यो उहिल्यै सम्पन्न हुनुपर्ने। त्यस्ता आयोजनाहरू जो इमिडिएट सम्पन्न भयो भने त्यो आयोजनाहरूमा चाहिँ सम्पन्न गरेर पैसा हाल्नु पर्यो। त्यसो भएपछि त्यसले तुरुन्त रेभेन्यू दिन्छ। अब सबै आयोजनालाई पैसा छर्नु भयो यसपालि भने प्रतिफल दिँदैन। माथिल्लो तामाकोसी मेलम्ची खानेपानी आयोजना, पोखरा भैरव एयरपोर्ट जस्ता या चाहिँ यो रानी जमरा कुलरिया सिँचाइ या सिक्टा सिँचाइ कम्प्लिट हुने भयो त्यसले एग्रिकल्चरमा प्रोडक्सन दिन थाल्थ्यो। रेभेन्यू पनि मान्छेले बिल पनि तिर्छ नि त। पानी कर तिर्लान्, यतातिर पानीको खानेपानीको शुल्क तिर्लान्, उता विद्युतको शुल्क भने सरकारलाई ट्याक्स आयो नि। यस्तो तुरुन्तै आम्दानी हुने प्रोजेक्टलाई सक्ने यसपालि सक्ने गरी पैसा हाल्नु पर्यो। यो वर्ष नसकिनेलाई नेक्स्ट इयर सकिने योजना छ भने त्यहाँ नि पैसा हालौँ। 5 वर्षपछि सकिन्छ भने त्यसलाई थोरै पैसा हालौँ, अहिले प्राथमिकता नदिउँ, नयाँ सुरु नै नगरौँ भन्नेमा छु म। नेपालमा यस्तै राष्ट्रिय गौरवको आयोजना 22वटा चाहिँ अहिले चाहिँ रनिङमै रहेछन्, जुन निर्माणकै प्रक्रियामा छन्। हरेक राष्ट्रिय आयोजनाहरूको अवधि त्यो चाहिँ निर्माणको अवधि चाहिँ लम्बिरहेको हुन्छ। र जसरी फास्ट ट्र्याकको कुरा गर्नुभयो, त्यो फास्ट ट्र्याकले हाम्रो चाहिँ लागतदेखि लिएर धेरै कुराहरूमा प्रभाव पाइरहेको छ। जुन कुरा अलिकति सुधारका कुराहरू गर्नुभयो, हाम्रो धेरै वर्ष अगाडिबाट राष्ट्रिय गौरवका आयोजनाहरू पनि लम्बेने। यो विकास निर्माण सुस्त मात्रै होइन, यसैमा टेकेर हामी धेरै अनियमितता बढ्दै जानुको कारण सिस्टमलाई दोष दिनुहुन्छ या हाम्रो नियतमा खोट छ? होइन, दुइटै। हाम्रो अल्पज्ञान पनि छ। अल्पज्ञान भने के भनेदेखि त्यसलाई कति पैसा चाहिन्छ भन्ने ज्ञान नेताहरूलाई कम छ। त्यति मात्र होइन, त्यसमा कस्तो जनशक्ति चाहिन्छ। यो फास्ट ट्र्याक बनाउने जनशक्ति हामीसँग छ? छैन। 76 किलोमिटरमा 10 किलोमिटरभन्दा बढी त पुल छ, एकदम हाई राइज पुलहरू, जहाँ डाँडो चाहिँ एक डाँडोबाट अर्को डाँडो, कहीँ सुरुङ पनि होला, कहीँ सुरुङ छ 5-6 किलोमिटर। भनेपछि त्यो बनाउने न सुरुङ बनाउने नै हामीसँग प्राविधिक जनशक्ति छ, न टेक्नोलोजी छ, जनशक्ति पनि छैन। त्यो इन्जिनियर बाहिरबाट हायर गर्नुपर्ने अवस्था छ। बल्ल बल्ल अहिले टनल इन्जिनियरिङको कुरा गर्दैछौँ। हाई राइज बिल्ड बनाउने मान्छे छँदै छैन, अग्ला पुल बनाउने, उही भैँ पुल बनाउने हो। अनि भनेपछि हामीसँग जनशक्ति पनि छैन, पैसा छैन, जनशक्ति छैन। तर माग चाहिँ कुरा चाहिँ गरेका छौँ हामीले। त्यसो भएपछि दिमागमा त्यो कुरा आएपछि त्यसको तयारी हुनु पऱ्यो नि। मेरो जनशक्ति यहाँ कसरी बनाउने, यसको पैसा हामीले कसरी लिने, अनि अवधिमा कतिमा सकिन्छ भन्ने कुराको क्यालकुलेसन पनि छैन। 22वटा योजना कुनै राष्ट्रिय गौरव हुन्छ? यसलाई 5वटामा झारौँ। 22वटा होइन, अरू देशको लागि 22वटा सडकलाई चाहिँ समायोजन गरेर चाहिँ एउटा बनाउन सकिएला। 22वटा चाहिँ अरू देशमा 22वटा होइन, 2200 गर्न सक्ने क्षमता छ। चाइनामा जानुभयो भने 22 त उसको आँखामै लाग्दैन होइन। तर हाम्रो लागि त यो त महाभारत जस्तो भइरहेछ। सगरमाथा जस्तो अग्लो कहिले गर्न नसक्ने, 40 वर्ष भइसक्यो पुरा नहुने, 20 वर्ष भइसक्यो पुरा नहुने। त्यसपछि हामी यसमा सेलेक्टिभ हौँ। धेरै नयाँ नयाँ राष्ट्रिय गौरव भएर चाहिँ कुरा नगरौँ। अहिले 5वटा सम्पन्न गरौँ अथवा 2टा सम्पन्न गरौँ। त्यसपछि 2टा सम्पन्न गर्ने अनुभवले हामीलाई अर्को 5वटा 10वटा गर्न सम्भव तुल्याउँछ। अनि विश्वास पनि जनतामा बस्छ। यिनीहरूले भनेपछि 2टा भने तर चाहिँ 5 वर्षमा सके है, अब 4वटा भने यिनीहरूले 7 वर्ष भनेछन्, 7 वर्षमा सक्छन् भन्ने विश्वास अब सिर्जना गर्नुपर्ने अवस्था छ। र अनि हाम्रो क्षमता पनि बढ्छ। अनुभव बढ्दै गएपछि, सामर्थ्य बढ्दै गएपछि अनि हाम्रो ब्युरोक्रेसीको पनि सामर्थ्य बढ्छ, नेतामा पनि एउटा सामर्थ्य बढ्छ। हाम्रो चाहिँ यस्तो रहेछ भन्ने कुराको ज्ञान बढ्छ। यो चिजतर्फ जानुपर्छ। यो खास गरी हरेक सरकारले आयोजना सुरु गर्ने अथवा त्यसको चाहिँ शिलान्यास गर्ने, ठुला आयोजनाहरू सुरुवात गरेर त्यसलाई चाहिँ फेरि अलपत्र परेको अवस्था यो वर्षौँदेखि त हुँदै आयो। र त्यही प्रक्रियामा हामी चाहिँ चलिरहेका छौँ। जुन प्रक्रियाहरूमा अहिलेसम्म चाहिँ यो आयोजना सम्पन्न भएन, ऊ आयोजना सम्पन्न भएन भन्छौँ। जस्तो मेलम्चीकै उदाहरण दिने भने पनि अब 56 सालमा सुरु भयो आयोजना, त्यस पछाडिबाट यतिका वर्ष बित्दा पनि अझै पनि यो वर्ष 20 वर्ष हाम्रो अहिले निर्माणमा लागेको छ। 20 वर्ष त्योभन्दा अगाडि त्यसको कुरा गर्न लागेको छ, अध्ययन र चाहिँ छलफलमा लाग्यो नि। यसले हामीलाई चाहिँ अझै पनि हामी राजनीतिक स्थायित्व भएन, स्थायित्व भइसकेपछि हामी आयोजनाहरू समय बढाउँला भन्ने थियो। तर राजनीतिक स्थायित्व यहाँभन्दा हुनुपर्ने के हो? स्थायित्वको कारण होइन, हामीसँग ज्ञान भएन। मैले अघि नै भने नेतामा पनि त्यो ज्ञान हुनु पर्यो। प्रधानमन्त्री, देशको मन्त्रीहरूमा देशको पिक्चर पहिला क्लियर हुनु पर्यो। म कहाँ छु, हामी कहाँ छौँ,
हाम्रो ब्युरोक्रेसीको क्षमता कहाँ छ, हाम्रो शिक्षाको क्षमता कहाँ छ, हाम्रो जनशक्तिको क्षमता कहाँ छ, हाम्रो पुँजीको क्षमता कहाँ छ, होइन, हामीसँग स्रोतको क्षमता कहाँ छ, यो कुराको अध्ययन बेगर बाहिरको किताब पढेर यहाँको कुरा गरेर हुन्छ र? यहाँको कुरा चाहियो नि, हाम्रो वस्तुस्थिति अनुसार जानु पर्यो। मेरो यहाँको क्षमता यति रहेछ, मैले यति मात्रै गर्छु भन्नु पर्यो नि। भाजती जम्मै भनिदिउँ, भविष्यमा कुनै कसैले लेख्दाखेरिमा नेपालका पुराना नेताहरूले जम्मै भिजनमा त देखाइरहेछन् भनेर इतिहास लेख्न खोजे हो र? 200 वर्षपछि बनाउनलाई त कुरा गरे होइन नि हामीले। हाम्रो जिन्दगीमै केही कुरा त्यहाँ त्यसलाई देखेर भोगेर मर्न पाऊँ भनेर सुरु गर्न खोजे हो नि। त्यो हाम्रै जीवनमा त्यो कुरा प्रकट हुनुपर्छ अथवा बनिसक्नुपर्छ, निर्माण सम्पन्न हुनुपर्छ। त्यो हिसाबले गर्न सक्ने चाहिँ रियल भिजनरी हो। जस्तो भन्नुहोस् न, सिङ्गापुरको चाहिँ ली कुआन यूलाई भिजनरी भन्नै पर्दैन। उनले आफ्नै जीवनमा गरिब देश संसारको सबभन्दा धनी देशको रूपमा चाहिँ रूपान्तरित गरे। उनले पनि देखे, अरूले पनि देखे। उनी को हुन् भन्ने पनि अरूले थाहा पाए, अरू को हुन् भन्ने पनि उनले देखे, संसारले देख्यो नि। त्यस हुनाले त्यो भविष्यको कुरा होइन, आफ्नो जीवनमा अथवा एउटा अपेक्षित समयमा, एउटा निश्चित समयमा परिवर्तनका योजना, परिवर्तनको कुरा देख्ने, परिवर्तनको कुरालाई साकार पार्ने भन्ने बित्तिकै अघिका जम्मै कम्पोजिसनको बारेमा ज्ञान हुनु पर्यो। म यो जनशक्ति यहाँ ल्याउँछु, यो चाहिँ पुँजी यहाँबाट ल्याउँछु, मेरो चाहिँ स्रोत यहाँबाट ल्याउँछु, मेरो चाहिँ औजारहरू यहाँबाट ल्याउँछु, यो काम यति दिनमा पुरा गर्छु, यति दिनमा पुरा नगर्दाखेरिमा यो हुन्छ, यति लस हुन्छ या यति फाइदा हुन्छ पुरा गर्दा, यो जम्मै कुराको हिसाब किताब गरेर यो हुन्छ भन्ने गर्न सक्नुपर्छ। तब मात्रै त्यसले हाम्रो भिजन चाहिँ साँच्चै के भने यो भिजन चाहिँ हाम्रो पुरा भयो भन्ने अर्थ हुन्छ। यो सरकारबाट केही न केही एउटा खालको विकासका मोडल, जसरी प्रधानमन्त्रीले भन्नुभएको थियो समृद्ध नेपाल, सुखी नेपाली, त्योतिर चाहिँ जान्छ कि भन्ने थोरै आशा पनि थियो। तर पछिल्लो अवस्था त बिग्रँदै गयो। यो पार्टीको विवाद अथवा सरकारको काम गर्ने शैली कहाँ नमिलेको हो, के भएको अवस्था हो? यस्तो हो, यसमा दुईटै कुरा छ। एउटा, पार्टी नेपालमा मात्र होइन कि संसारमा सत्तामा गएको पार्टीहरूले सबैले आलोचना गर्छन्। दोस्रो, सत्तामा गएको बेला पार्टीभित्र झगडा पनि हुन्छ। नेपालकै इतिहासलाई हेर्नुहोस्, पृथ्वीनारायणले राज्य एकीकरण गरेपछि सबभन्दा धेरै झगडा भाइहरूको बिचमा भयो। भाइलाई त देश निकाला गरे उनले। राणाकालमा तपाईँ त्यसपछि आयो, राणाकालमा तपाईँ भाइ काटे कतिलाई चाहिँ एबिसी गरेर चाहिँ के भने काठमाडौँ निकाला गरे। आपसमा चाहिँ एकले अर्कोलाई, जङ्गबहादुरकै छोरा काटिए नि त, होइन? भाइहरूकोमा शासन गयो, जङ्गबहादुरका शासन चाहिँ छोराहरूको नामो निशान रहेन। अब दरबारकै कुरा गर्नुहुन्छ भने दरबार हत्याकाण्ड भयो। त्यसभन्दा अगाडि धीरेन्द्रलाई चाहिँ राजश्री 5बाट हटाउने काम भयो। त आपसमा यो पार्टी एकता, के अरे आपसमा एकता भएन भने सबभन्दा पहिला हुनुपर्ने र गर्नुपर्ने कुरा के छ भने आपसमा एकताबद्ध हुने। जबसम्म हामी एकता हुँदैन, पार्टी एउटा रुलिङ पार्टी छ, रुलिङ पार्टीको एकता, रुलिङ मात्र होइन कि अरू बाँकी सबैको एकता, देशकै एकता चाहियो नि। आज हामीलाई चाहिँ देशकै एकता चाहिएको छ। हाम्रो देशलाई, हामी सानो गरिब देशलाई सम्पन्नतिर लानको लागि सबैको बुद्धि, सबैको क्षमता चाहिएको छ। पर्याप्त कोही पनि छैन। त्यस्तो बेलामा सबैलाई समेट्न सक्यौँ, हामी प्रगति गर्छौँ। एउटा एकाङ्गी भयो र एक पाठो मात्रै भइदियो भने त्यसले के गर्छ भने प्रगतिलाई चाहिँ बाधा दिन्छ। अहिले हाम्रो स्थिति पनि त्यस्तै छ, किनभने हाम्रो ब्युरोक्रेसीमा पनि त छाडमा छाड छ, त्यहाँभित्र द्वन्द्व छ, त्यहाँभित्र चाहिँ के भने भागदौड छ। को पहिला चाहिँ उछिनेर चाहिँ सचिव हुने, को आइजिपी हुने, को चाहिँ हुने। यस्तो प्रवृत्तिलाई चाहिँ यदि पोलिटिकल लेभलले पनि कुनै न कुनै हिसाबले पुस गरिदियो भने, पार्टीमा या राजनीतिक वृत्तमा त्यो समस्या देखियो भने ब्युरोक्रेसी झन् करेक्सन हुने त चान्सै छैन। त्यसैले यो सबै कुरालाई देख्नु पर्दछ। मलाई लाग्दछ त्यसमा हामीले छलफल पनि गरिरहेछौँ, हाम्रै पार्टीमा नि गरिरहेछौँ, अरू पार्टीका नेताहरू भेट्दा पनि हामी गरिरहेका छौँ। होला ढिलो छिटो यसमा सुधार आउला भन्ने म आशावादी छु। नीति तथा कार्यक्रमकै आधारमा बजेट निर्धारण गर्ने सन्दर्भलाई लिएर सरकारले कतिको गृहकार्य गरिरहेछ जुन अपेक्षा आम नागरिकले गरिरहेका छन्? होइन, अहिले त अब बेसिकल्ली अर्थ मन्त्रालय, अर्थमन्त्री र मन्त्रीहरूको बिचमा या राष्ट्रिय योजना आयोगको बिचमा बढी सघन छलफल भइरहेको छ। त्यो मैले बुझ्छु, किनभने यसको प्रक्रिया पनि हो कि मेरो स्रोत यति छ भन्छ अर्थ मन्त्रालयले, राष्ट्रिय योजना आयोगलाई चाहिँ पैसाको स्रोतको आधारमा उसले सिलिङ दिन्छ, अनि विभिन्न मन्त्रालयहरूलाई तिमीहरूको योजना के हो, प्राथमिकता के हो भनेर ल्याऊ भन्ने, त्यसपछि छलफल गर्ने यो कुरा हुन्छ। लास्टमा यी जम्मै कुरालाई कन्साइज गर्ने र यसलाई तिखो बनाउने अब स्रोतको आधारमा
एउटा यसलाई एउटा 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 हिसाबले बजेटलाई आकार दिने त्यो काम अर्थ मन्त्रालयले गर्छ र गर्नुपर्छ। अब त्यस हिसाबले अर्थ मन्त्रालयले संसदको अर्थ समिति र अरू समितिहरूसँग पनि छलफलहरू गरिरहेको छ र हामी पनि अब अर्थ समितिको सदस्यमा म पनि छु र हामीले त्यहाँबाट पनि प्री बजेटमा छलफल गऱ्यौँ। अस्तिको प्री बजेटमा पनि सांसदहरूले धेरै आफ्ना ओपिनियनहरू दिएका छन्। अहिले नीति तथा कार्यक्रममा पनि ओपिनियन दिइरहेका छन्। यो जगमा मलाई लाग्दछ अर्थ मन्त्रालयले बजेट निर्माण गर्छ र त्यो गर्दाखेरिमा अहिलेका सबै जोखिम सबभन्दा धेरै त उसैले देखाएको छ, अप्ठ्यारो पनि उसैले देखाएको छ, स्रोत कहाँ छ त्यो पनि देखाएको छ, अप्ठ्यारो के समस्या कति आउनेवाला छ त्यो पनि उसले देखाएको हुनाले हाम्रा सुझावहरू र त्यहाँभित्रको अवस्थाको आधारमा बजेट निर्माण हुनुपर्छ। बजेट निर्माण गर्दा फोकस्ड नै हुनुपर्छ भन्ने लाग्छ र फोकस्ड गर्न सकेनौँ भने यो जुन हाम्रो सङ्कट छ त्यो सङ्कट चाहिँ हामी जति समयमा सक्छौँ अथवा यसलाई निवारण गर्छौँ र यहाँबाट उम्किन्छौँ भन्ने स्थिति चाहिँ असहजता पैदा हुन्छ। त्यसले हाम्रो ग्रोथलाई हाम्रो चाहिँ जुन किसिमको चाहिँ स्टेबिलिटीको कुरा छ त्यो सबैलाई चाहिँ के भनेदेखि समस्या पैदा गर्छ। त्यस कारणले पनि बढी यसबारेमा छनौटपूर्ण प्राथमिकतामा आधारित छोटो अवधिमा उपलब्धि दिने जोखिमहरूलाई सकभर न्यून गर्न नै अर्थमन्त्रीले बजेटले ध्यान केन्द्रित गर्नुपर्छ। कतिको विश्वस्त हुनुहुन्छ जुन कुरा तपाईँले अहिले व्यक्त गर्नुभयो सरकारले यी गर्नुपर्छ भन्ने बुँदागत रूपमा के अनि हेरौँ केही त गरिरहनु भएको होला, बढी कुरा त बजेटमा आएपछि थाहा हुन्छ अहिले नै भन्ने कुरा भएन। तर मैले दिँदाखेरिको सुझाव चाहिँ के हो भने राम्रो गर्नुहोस् भनेरै दिने हो नि मैले त। आशा गरौँ उहाँहरूले बजेट आएपछि हामी त्यसमा समर्थन गर्न सक्ने, त्यसलाई बढी सघाउन सक्ने स्थिति बनोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद सर, यहाँले हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। कार्यक्रम शिखरतिर